Hello everyone, welcome to SSC Sikkim. In this video, we will be discussing about Soreng B.Ed Entrance Exam 2024. There is a student who has graduated from the previous appearing students who have Soreng B.Ed Entrance Exam ko lagi preparation garnu hudai thiyo, parkhinu hudai thiyo exam ko date. Ra, बखरे कॉलेज बाट नोटिफिकेशन आएको छ कि 25 अगस्ट मा यो एग्जाम हुने छ 25th अगस्ट 2024 सो यो भिडियो मा रिकर्ड गर्दै छु आज 5 तारिक व्हिच मींस देयर 15 टु 20 डेज जसमा चाहिँ तपाईले यो एग्जाम को लागि प्रिपेयर गर्नु हुने छ एन्ड आई अश्योर यु कि 15 टु 20 डेज मा पनि तपाईले प्रिपेयर गरेर एग्जाम क्लियर गर्न सक्नुहुन्छ जुन बीएड कलेज सोरेङ मा एडमिशन पाउने तपाईको अझै पनि धेरै ठूलो प्रोबेबिलिटी छ सो Let us see, this video is divided into two parts. First part is what to study, kye padhnu. The second part is from where and how to study. Okay, kaha bata padhnu ani kasari padhnu. Yo video end sama hernus, adha galcho na hernus, adha galcho herneko max pani adha galcho aula feri exam ma. So, let us see, let us proceed with the first part, what to study. Let me tell you, yo jun exam patterns ha, kinaki jun Soreng B.Ed entrance exam huncha tesko question paper students le lanu paunu hunna ra maile purano students lai sodera memory based ma memory ko aadhar ma chai exam ko pattern maile sodeko chu sabai lai ra as per that asto khalko pattern auncha okay gk ani current affairs 25 marks ko english 25 marks math science ra social science garera 25 marks ani teaching aptitude 25 marks okay more or less yahi pattern rahne cha abaune exam ma pani अलिअलि यताउता चेन्ज हुन सक्छ अहिले सम्म त्यस्तो भएको छैन र पनि इट इज अपॉन द डिस्क्रिप्शन अफ द कलेज टु चेन्ज द प्याटर्न बट स्टिल लगभग यही प्याटर्न आउँछ ओके जीके को क्वेशन सोधिन्छ इंग्लिश मैथ साइंस एसएसटी टीचिंग एप्टिट्यूड सो टोटल 100 मार्क्स हो 25 25 25 25 सो लेट अस टॉक अबाउट द फर्स्ट सेक्शन र फर्स्ट सेक्शन जीके अनि करंट अफेयर्स अब करंट अफेयर्स जीके चाहिँ कस्तो खालको सोच्छ त भन्दाखेरि चाहिँ रिलेटिभली इजी नै हुन्छ ओके अलिक जल्दो बल्दो टपिकहरु एकदम सुनिराको कुराहरु नै सोच्छ जस्तो कि अहिले अब लाइक पेरिस ओलम्पिक चल्दै छ भनेपछि ओलम्पिक्स रिलेटेड क्वेशनहरु आउन सक्छ ओके भनेपछि तपाईले ओलम्पिक्स को मजाले कभर गर्नुपर्यो ओके ओलम्पिक्स अहिले पेरिस मा हुँदैछ ओके इन्डियाले अब सायदै इन्डियाले कति वटा मेडल टोटल मा ल्याउने छ यो तपाईहरुको एग्जाम आउनजेल सम्म मात्र त्यो क्लियर भइसक्ने छ सो हो त्योहरु हैन ककलले कुन मेडल ल्यायो कुन स्पोर्ट्स मा मेडल ल्यायो सो हो त्यो ओके तपाईले करंट अफेयर्स मा कभर गर्न सक्नुहुन्छ त्यो जस्तै एसएससी सिक्किम मै तपाईको स्पेस रिभिजन वेबसाइट मा करंट अफेयर्स मा वीकली अपलोड गर्ने नै गर्छु सो तपाईले करंट अफेयर्स को कोर्स लिएर त्यहाँबाट करंट अफेयर्स पढ्न सक्नुहुन्छ सो यो त ओलम्पिक्स को कुरा भयो अब अर्को के सोच्छ भन्दाखेरि चाहिँ जस्तो भखरै इलेक्शंस भयो हैन इलेक्शंस भयो र धेरै जना मिनिस्टर्सहरु चेन्ज हुनु भएको छ सिक्किम मा पनि र युनियन मा पनि ओके स्टेट को पनि सोच्छ युनियन को पनि सोच्छ भनिसि मिनिस्टर्स सोच्छ र मिनिस्टर्स मा पनि अब एजुकेशन मिनिस्टर त एकदमै इम्पोर्टेन्ट हो भनिसि एजुकेशन मिनिस्टर तपाईले स्टेट को पनि याद राख्नु पर्यो अनि त युनियन को पनि जस्तो स्टेट को हुनुहुन्छ अहिले एजुकेशन मिनिस्टर भन्दाखेरि चाहिँ राजु बस्नेत हुनुहुन्छ हैन सो राजु बस्नेत स्टेट को हुनुहुन्छ पहिला को हुनुहुन्थ्यो कुङ्गानीमा लेप्चा हुनुहुन्थ्यो फर्मर भनेर पनि सोध्न सक्छ अनि त युनियन को हुनुहुन्छ युनियन एजुकेशन मिनिस्टर भन्दाखेरि छ धर्मेन्द्र प्रधान ओके सो धर्मेन्द्र प्रधान युनियन एजुकेशन मिनिस्टर हुनुहुन्छ सो यसरी तपाईले मिनिस्टर सोध्न सक्छ जस्तो एजुकेशन नसोधेर अब हेल्थ सोध्नु पनि सक्छ हैन हेल्थ मिनिस्टर को हुनुहुन्छ अहिले स्टेट को हुनुहुन्छ हैन युनियन को हेल्थ मिनिस्टर जेपी नड्डा हुनु भएको छ हैन सो यस्तो क्वेशनहरु आउँछ मिनिस्टर तपाईले कभर गर्नुस् ओके तपाईले यही च्यानलमै मिनिस्टर्स रिलेटेड भिडियो पनि मैले बनाएको छु सो त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ स्टेट को पनि र युनियन को तपाईले करंट अफेयर्स प्याकेज मा पाउनु हुनेछ ओके अर तपाईले अब अरु सोर्सेस बाट पढ्दा पनि भयो यहीबाट पढ्नु पर्छ भन्ने छैन तर तपाईले मिनिस्टर्सहरु पढ्नुस् र नेक्स्ट आरटी ओके आरटी को बारेमा सोध्नु सक्छ ओके राइट टु एजुकेशन अब यो राइट टु एजुकेशन त्यहाँबाट तपाईको NEP 2020 न्यू एजुकेशन पॉलिसी 2020 र यो इट इज वेरी प्रोबेबल कि आरटी र एनईपी 2020 बाट तपाईले 25 मा कमसेकम 5-6 वटा क्वेशन्स एक्सपेक्ट गर्दा हुन्छ ओके पहिलाको यही प्याटर्न रहेको छ अब यसपाली पनि मोर अर लेस त्यही प्याटर्न हुनेछ एनईपी र आरटी इज वेरी वेरी इम्पोर्टेन्ट जस्तो पहिला के सोधेको थियो आरटी कहिले इनएक्ट गर्यो भनेर सोधेको थियो र आरटी जुन छ कति वर्ष देखि कति वर्षको नानीहरुको लागि हो भनेर सोधेको थियो हैन 6 टु 14 इयर्स सो यो आरटी र एनईपी जुन छ मैले जुन स्पेस रिभिजन वेबसाइट मा
यो जुन बीएड एन्ट्रेन्स एग्जाम के लागि भनेर एउटा डेडिकेटेड कोर्स बनाएको छु एज यु विल सी एट द एन्ड अफ दिस भिडियो एज वेल. सो त्यसमा आरटी र एनइबी को मज्जाले कम्प्रिहेन्सिभली कभर गरेको छु मैले. वान लाइनर क्वेसन्सहरू पनि छ, एमसिक्युजहरू पनि छ, नोट्स पनि छ, तपाईँले डल्लै पढ्नु सक्नुहुन्छ. सो तपाईँले यो भिडियो सकेर वेबसाइटमा गएर कोर्स लिएर त्यहाँबाट पढ्दा हुन्छ. ओके, एनइपी मज्जाले कम्प्रिहेन्सिभली यही सोरेङ बिएड एन्ट्रेन्स एक्जामकै लागि भनेर मैले कभर गरेको छु. बट देन यो भिडियो चाहिँ अहिले हेरिहाल्नुहोस् पहिला. र सो आरटी एनइपी सोध्छ, त्यहाँबाट अर्को के सोध्छ, लिट्रेसी रेट्स पनि सोध्छ. ओके, लिट्रेसी रेट जस्तो 2011 को सेन्सेसकै अकर्डिङ सोध्छ. ओके, किनकि अब 2021 को त सेन्सेसको रिपोर्ट अझै आएको छैन बिकज अफ कोभिड, इट इज गेटिङ डिलेड. तर 2011 सेन्सेस जस्तो सिक्किमको एज पर दिस 2011 सेन्सेस सिक्किमको लिट्रेसी रेट कति छ, सिक्किममा मेल लिट्रेसी रेट कति छ, सिक्किममा फिमेल लिट्रेसी रेट कति छ, डिस्ट्रिक्ट वाइज लिट्रेसी रेट होइन. अब जस्तो सिक्किममा त्यति बेला त 4 डिस्ट्रिक्ट थियो, अहिले 6 छ. सो 4 डिस्ट्रिक्टमा कुन चाहिँ डिस्ट्रिक्ट सबभन्दा लिट्रेट हो, कुन चाहिँ डिस्ट्रिक्ट लिस्ट लिट्रेट हो. सो त्यस्तो क्वेसन्सहरू, यो क्वेसन्सहरू पनि मैले कोर्समा कभर गरेको छु. ओके, यो क्वेसन्स पनि तपाईँले कोर्समा भेट्नुहुनेछ. र नम्बर 5 स्पोर्ट्स जिके. र स्पोर्ट्स मैले अघि भने जस्तो ओलम्पिक्स तपाईँले अब याद गर्नुहोस्, जस्तो भर्खरै T20 वर्ल्ड कप होइन इन्डियाले जितेको छ, हो त्यसको बारेमा तपाईँले पढ्नु सक्नुहुन्छ. सो स्पोर्ट्स जिके आउनुसक्छ. यो पनि अब तपाईँले करेन्ट अफेयर्स पर्चेस गर्नुभयो भने स्पेस डिभिजन वेबसाइटमै एउटै प्लेटफर्मबाट तपाईँले करेन्ट अफेयर्स अन्त जति अरू रिलेटेड टपिक्सहरू छ त्यहीँ पढ्नु सक्नुहुन्छ. र अर्को के सोध्छ भन्दाखेरि चाहिँ जस्तो कोट्सहरू पनि सोधेको थियो पहिला. ओके, अब जस्तो स्वराज इज माई बर्थ राइट, आई सेल ह्याभ इट, यो कसले भनेको? ओके, स्वराज इज माई बर्थ राइट, आई सेल ह्याभ इट. सो यो कसले भनेको? यो बाल गङ्गाधर तिलकले भनेको होइन. सो यो क्वेसन आएको थियो पहिला. त्यहाँबाट अर्को अपरेसन ब्ल्याक बोर्ड. ओके, अपरेसन ब्ल्याक बोर्ड, अपरेसन ब्ल्याक बोर्डको बारेमा पनि पहिला सोधेको थियो. त्यहाँबाट अर्को कोठारी कमिसनको बारेमा सोधेको थियो. ओके, कोठारी कमिसनको बारेमा पनि पहिला सोधेको थियो. र यो यो सबै कुराहरू तपाईँले जुन एनइपी 2020 अन्त आरटीमै कभर पाउनुहुन्छ कोर्समै. ओके, सो जिकेहरू यस्तै आउँछ लगभग. ओके, सो दिस इज इट. अब जिके तपाईँले लगभग आइडिया भयो जिकेको कस्तो क्वेसन्स आउँछ भनेर. अन्त जुन यो कोर्स भन्दैछु म, त्यसमा मैले स्ट्याटिक जिकेको नि एउटा सेक्सन बनाएको छु. त्यसमा तपाईँले 10-12 सेट पाउनुहुनेछ. इच सेट विल इज कन्सिस्टिङ अफ 20 क्वेसन्स. र त्यो क्वेसन्सहरूमा तपाईँले हेर्नुभयो भने लगभग मैले बिएड एन्ट्रेन्स लेभलमा आउने खालको क्वेसनहरू मैले बनाएको छु. द्याट अल्सो युल गेट इट इन द कोर्स. नेक्स्ट, टिचिङ एप्टिट्युड. अब टिचिङ एप्टिट्युड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नर्मल सिनारियो बेस्ड क्वेसन आउँछ तपाईँको. त्यस्तो डरलाग्दो टेक्निकल क्वेसन्स आउँदैन, सिनारियो बेस्ड. जस्तो यो एउटा मैले स्याम्पल क्वेसन लिएको छु. इफ द स्टुडेन्ट डु नट अन्डरस्ट्यान्ड वाट इज टट इन क्लास, वाट सुड द टिचर डु. अब यहाँ 4 अप्सन छ. ओके, यो चाहिँ अब तपाईँको अप्सनसँग नै अब याद हुन्छ तपाईँलाई होइन. नभए त टिचरले त जे पनि गर्न सक्छ नि त होइन. यदि कुनै पनि स्टुडेन्टले क्लासमा पढाएको बुझेन भने टिचरले के गर्नुपर्ने? अब यहाँ अप्सन हेर्नुहोस्. रिपिट द लेसन वन्स अगेन. ओके, यो पनि गर्नु त सक्छ टिचरले. सेकेन्ड इज टिच द लेसन अगेन युजिङ सुइटेबल इक्जाम्पल्स. अब 1 र 2 अप्सन याद गरिराख्नुहोस् ल अहिले. त्यहाँबाट थर्ड इज चेक द प्रिभियस नलेज अफ द स्टुडेन्ट इन द टपिक. यो पनि त गर्नुसक्छ. अनि लास्ट अप्सन इज प्रोसिड टु द नेक्स्ट टपिक. अब के चाहिँ, अब यो 4 अप्सन, अब यसो सोच्दा त 4 अप्सन आन्सर हुनु त सक्छ नि त होइन. तर यो 4 बेस्ट आन्सर चाहिँ के हुन्छ? यदि कुनै नानीले क्लासमा पढाएको बुझ्दैन भने टिचरले के गर्नुपर्ने? के अर्को टपिक पढाउनु पर्ने हो त भन्दाखेरि होइन होइन. नेक्स्ट इज चेक द प्रिभियस नलेज अफ द स्टुडेन्ट इन द टपिक. सो त्यो टपिक रिलेटेड त्यो स्टुडेन्टकोमा अगाडि कतिको नलेज छ त्यो टेस्ट गर्नुपर्ने हो भन्दा त्यो पनि होइन. ओके, यो दुइटा मैले किन होइन भन्ने भन्दाखेरि चाहिँ योभन्दा बेटर अप्सन छ नि त हाम्रोमा. यहाँ हेर्नुहोस् अप्सन ए हेर्नुहोस् त. फर्स्ट अफ अल रिपिट द लेसन वन्स अगेन. सो यो हाम्रो राइट आन्सर हुनु पर्थ्यो, अप्सन ए रिपिट द लेसन वन्स अगेन. तर अप्सन बीमा अझै बेटर अप्सन छ, टिच द लेसन वन्स अगेन, जुन त ए र बी सेम देखिँदैछ. तर यहाँ बीमा चाहिँ एउटा के भनेको छ भन्दा युजिङ सुइटेबल इक्जाम्पल. हुनसक्छ नि त अगाडि नानीले मजाले बुझेन भनेपछि अब अर्को इक्जाम्पल दिएर, अर्को मजाको इक्जाम्पल दिएर तपाईँले बुझाउनु पर्ने हुन्छ. सो ए र बी लगभग सेम देखिँदैछ, तर बी इज मोर एप्रोप्रिएट देन ए. यदि यो बी थिएन भने तपाईँले ए टिक गर्दा हुन्थ्यो. सो तर यहाँनिर चाहिँ अब अप्सन बी इज द मोस्ट एप्रोप्रिएट आन्सर. सो दिस is the kind of questions that get asked in teaching aptitude section. Okay, ra arko assertion and reasoning based pani auncha. Aba assertion reasoning tapai le aba board exam ma garnu bhake ho haina. Assertion bhaneko euta argument dincha ra tesko reason dincha. Tesma chai aba both a and r are true
एन्ड आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए. अब यही चारवटा अप्सन हुन्छ होइन, यो ए र आर दुइटै ट्रु हो एन्ड रिजन इज द करेक्ट एक्सप्लेनेसन अफ ए. अन्त अर्को दुइटै ट्रु हो तर रिजन चाहिँ एसर्सनको करेक्ट एक्सप्लेनेसन होइन, एसर्सन ट्रु हो रिजन फल्स हो, एसर्सन फल्स हो रिजन ट्रु हो, यो चारवटा अप्सन हुन्छ. एसर्सनमा हेर्नुहोस्, टिचिङ सुड नट बी इन्फ्लुएन्स्ड बाई इन्डिभिजुअल डिफरेन्सेस अमङ लर्नर्स छ. त्यसको रिजन छ, अ टिचर सुड नट डिस्क्रिमिनेट स्टुडेन्ट्स अन द बेसिस अफ द कलर, कास्ट, क्रिड अर रिलिजन. रिजन यसो हेर्दा त ठिकै हो होइन, टिचरले स्टुडेन्टलाई उसको रङ होइन, रूप, उसको रिलिजन, उसको क्रिडको बेसिसमा डिस्क्रिमिनेट गर्नु हुँदैन, रिजन त ठिकै हो. तर यसको एसर्सन हेर्नुहोस् त, टिचिङ सुड नट बी इन्फ्लुएन्स्ड बाई इन्डिभिजुअल डिफरेन्सेस अमङ लर्नर्स. अब लर्नरको इन्डिभिजुअल डिफरेन्स त हुन्छै हुन्छ नि त, भनेपछि त टिचिङ त अब त्यो त्यसबाट इन्फ्लुएन्स भएर लर्नरको इन्डिभिजुअल डिफरेन्सेस हेरेर जुन इन्डिभिजुअल रिक्वायरमेन्ट हुन्छ लर्नरको त्यो अनुसार टिचरले पढाउनु पऱ्यो. भनेपछि यहाँनिर चाहिँ असर्सन के हो, फल्स हो, रिजन ट्रु हो. ओके, भनेपछि यहाँ असर्सन र रिजनमा फर्स्ट अफ अल त रिलेसनै छैन. फर्स्टमा तपाईँले चेक गर्नु पऱ्यो ट्रु फल्स चेक गर्नु पऱ्यो. ओके, ट्रु फल्स चेक गर्यो भने अब ए र बी त तपाईँको रङ भइहाल्यो, किनकि यहाँ त दुइटैमा के एजम्सन छ, एसर्सन र रिजन दुइटै ट्रु हो. सो ए र बी रङ हो भनेपछि यहाँ के भयो, एसर्सन फल्स, रिजन ट्रु, भनेपछि हाम्रो डी इज द करेक्ट आन्सर. ओके, सो यसरी अब कोही ठाउँ एसर्सन र रिजन दुइटै ट्रु हुनसक्छ, त्यति बेला तपाईँले के चेक गर्नु पऱ्यो, रिजन चाहिँ एसर्सनको अब करेक्ट एक्सप्लेनेसन हो कि होइन. ओके, कोही बेला दुइटै ट्रु हुन्छ तर एक्सप्लेनेसन चाहिँ रङ हुँदैन, त्यो होइन अनरिलेटेड कुराहरू हुन्छ. नेक्स्ट, अब म्याथ, साइन्स, एसएसटी. अब म्याथ कस्तो आउँछ, साइन्स कस्तो आउँछ, एसएसटी कस्तो आउँछ. म्याथ पनि इजी नै हुन्छ लेभल, र यहाँ चाहिँ तपाईँको क्लास सिक्सदेखि लिएर क्लास टेनसम्मको म्याथमेटिक्स, र सिक्सदेखि टेन भन्दा पनि तपाईँले अब सिक्सदेखि एटको चाहिँ अझै मजाले पढ्नुपर्ने हुन्छ. ओके, सिक्सदेखि एटमा जस्तो कि फ्र्याक्सन्स आउनुसक्छ होइन, फ्र्याक्सन्सको तपाईँको अब एडिसन, सब्ट्र्याक्सन, तपाईँलाई अब सिम्पल एलसिएम एचसिएफहरूको अब अलिअलि नलेज हुनु पऱ्यो. सो फ्र्याक्सन्स रिलेटेड क्वेसन्स आउँछ. त्यहाँबाट तपाईँको जस्तो क्लास सिक्समा एउटा प्लेइङ विथ नम्बर्स भन्ने च्याप्टर छ होइन, प्लेइङ विथ नम्बर्स. ओके, एज पर द एडभाइस अफ द प्रिभियस स्टुडेन्ट्स, यसबाट थुप्रो क्वेसन आएको थियो भनेर उहाँले भन्नुहुँदै थियो. सो यो तपाईँले मजाले हेरिराख्नुहोस् होइन, जस्तो प्लेइङ विथ नम्बर्समा त्यही हो, तपाईँको इन्टिजर्स, अड नम्बर, इभन नम्बर, प्राइम नम्बर, कम्पोजिट नम्बर, हो त्यस्तो क्वेसन्सहरू होइन, बेस सिम्पल सिम्पल. जस्तो विच इज द लिस्ट प्राइम नम्बर, सबभन्दा सानो प्राइम नम्बर कुन हो भन्दाखेरि टू हो होइन. वान के हो, प्राइम हो कि कम्पोजिट हो भन्दा वान इज निदर प्राइम नर कम्पोजिट. सो हो त्यस्तो खालको क्वेसन्सहरू आउनसक्छ. सो म्याथको त्यो भयो होइन, इजी खालको. अन्त अर्को जस्तो लिनियर इक्वेसनबाट पनि क्वेसन आएको थियो अरे पहिला होइन, लिनियर इक्वेसन, लिनियर इक्वेसन पनि अब क्लास नाइन टेनको लेभलको होइन, एटको लेभलको आएको थियो, जस्तो इन वान भेरिएबलवाला होइन. जस्तो इफ यु मल्टिप्लाई अ नम्बर बाई हाफ एन्ड एड थ्री बाई टू एट, थ्री बाई टू टू एट, अ नम्बर बिकम्स दिस एन्ड दिस भन्ने खालको क्वेसनहरू हुन्छ नि. अन्त एज रिलेटेड क्वेसन होइन, सपोज रोहित मदर इज फाइभ टाइम्स हिज एज, इफ टेन इयर्स लेटर रोहित इज रोहित मदर इज टेन टाइम्स हिज एज, देन वाट इज द एज अफ रोहित भन्ने खालको हो त्यस्तो क्वेसन्सहरू होइन. सो सो त्यस्तो क्वेसन्सहरू तपाईँले बुझ्नुभयो मोरलेस होइन. सो तपाईँको सिक्स सेभेन र एटको म्याथमेटिक्स तपाईँले हेर्नुहोस्, सिक्स सेभेन एटको, र बेसिक बेसिक त्यस्तो डरलाग्दो क्वेसन्सहरू आउँदैन. सो म्याथको त्यो भयो. अब साइन्सको कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि चाहिँ, साइन्सको पनि अब त्यही हो, बेसिक क्वेसन्सहरू आउँछ. अब साइन्स चाहिँ तपाईँले अब सिक्स टु टेनै जतिसक्दो पढ्नु भएको राम्रो. केमिकल फर्मुलाजहरू आउँछ. ओके, केमिकल फर्मुलाज पहिला आएको थियो, जस्तो वाट इज द केमिकल फर्मुला अफ रस्ट भनेर सोध्यो अरे होइन, एफई टू ओ थ्री एक्स एच टू ओ भनेर. अब यो आउनसक्छ केमिकल फर्मुला अफ रस्ट. अब भ्यालेन्सी सोध्नुसक्छ होइन, जस्तो वाट इज द भ्यालेन्सी अफ एलुमिनियम भन्दा एलुमिनियमको भ्यालेन्सी थ्री हो. सो यस्तो खालको क्वेसन. अन्त बेसिक कन्केभ कन्भेक्सको क्वेसन पनि आएको थियो अरे होइन, क्लास टेन फिजिक्सबाट, कन्केभ कन्भेक्स. सो कन्केभ मिररको अब के हुन्छ होइन, जस्तो फोकस कहाँ हुन्छ, कन्भेक्स मिररको फोकस कहाँ हुन्छ, हो त्यस्तो खालको बेसिक बेसिक तपाईँलाई यो नलेज हुनु पऱ्यो. सो म्याथ र साइन्स, सो म्याथ र साइन्सको लगभग यस्तै खालको क्वेसन आउँछ. अब सोसियल साइन्सको पनि त्यही हो, बेसिक क्वेसन, जस्तो कि फ्रेन्च रेभोल्युसनको बारेमा होइन, फ्रेन्च रेभोल्युसन कहिले भएको थियो होइन, कहाँबाट स्टार्ट भएको थियो, यस्तो खालको क्वेसनहरू आउनसक्छ. लेटेस्ट से अब जस्तो इन्डियाकोबाट सोध्यो भने मोडर्न हिस्ट्रीबाट, जस्तो डान्डी मार्च होइन, डान्डी मार्च कहिले भएको थियो, जस्तो जलाइनवाला बाग मसाकर कहिले कहिले भएको थियो, कसले गर्दा भएको थियो. सो यस्तो खालको बेसिक बेसिक क्वेसन्सहरू आउनु सक्छ होइन. सो
सोसियल साइन्सको पनि अब तपाईँले त्यही हो 6, 7, 8, 9, 10 नै अब मजाले पढेको राम्रो. तर अब यो म्याथ साइन्स सोसियल साइन्स भास्ट सब्जेक्ट हो, अब 15 दिनमै तपाईँले अब मेबी डल्लै कभर गर्न सक्नुहुन्न होला. सो यदि तपाईँकोमा प्रिभियस नलेज राम्रो छ भने ठिकै छ, राम्रो छैन भने यसमा त्यस्तो डरलाग्दो टाउको नदुखाउनुहोस्, प्रोभाइडेड तपाईँले पहिल्यैदेखि पढ्नु भएको छैन भने. पहिल्यैदेखि पढ्नु भएको छ, रिभिजन गर्नु छ भने ठिकै छ, नभए चाहिँ अब तपाईँको डल्लै टाइम यसमा जान्छ. र तपाईँले याद भएको भएको गर्नुहोस्, मजाले तपाईँले याद गर्नुपर्ने चाहिँ ध्यान दिनुपर्ने चाहिँ जिकेमा हो, र त्यहाँबाट टिचिङ एप्टिट्युड रिलेटिभली इजी क्वेसन्सहरू आउँछ. र अब अर्को आउँछ इङ्ग्लिस, इङ्ग्लिस पनि एकदमै इजी. ओके, इङ्ग्लिसमा तपाईँको के आउँछ, अनसिन प्यासेज आउँछ होइन, अनसिन प्यासेज तपाईँले गरेकै हो. सेकेन्डमा तपाईँको सिनोनिम्स एन्टोनिम्स आउँछ होइन, सिनोनिम्स आउँछ एन्टोनिम्स आउँछ. सिनोनिम्स भनेको के हो, सेम मिनिङ भएको. एन्टोनिम्स भनेको के हो, डिफ्रेन्ट मिनिङ भएको होइन. सो त्यो आउँछ. त्यहाँबाट तपाईँको अर्को के आउँछ भन्दाखेरि चाहिँ इडियम्स एन्ड फ्रेजेस होइन, इडियम्स फ्रेजेस. सो यसको मिनिङ्सहरू आउनसक्छ. त्यहाँबाट अरू के हुनसक्छ भन्दा बेसिक त्यही हो, ग्रामर होइन, जस्तो स्पट द एरर इन द सेन्टेन्स होइन, कुनै सेन्टेन्स दिएको छ यसमा के गल्ती छ, हो त्यस्तो खालको. जस्तो एक्टिभ भोइस, प्यासिभ भोइसहरू होइन, जस्तो राम किल्ड रावण एक्टिभ भोइस भयो भने त्यसको प्यासिभ भोइस के हुन्छ, रावण वाज किल्ड बाई राम भने जस्तो. सो दिस काइन्ड अफ क्वेसन्स. सो यो चारवटा सेक्सन होइन, इङ्ग्लिस, म्याथ साइन्स, सोसियल साइन्स, टिचिङ एप्टिट्युड अनि जिके अनि करेन्ट अफेयर्स, दिस अल विल कम्प्राइज अफ यर 100 मार्क्स. नाउ विल सी इन द नेक्स्ट सेक्सन कि तपाईँले अब कहाँबाट चाहिँ पढ्नुपर्ने. मैले धेर थोर अलिअलि त भने, तर अब अझै हामी नेक्स्ट सेक्सनमा कहाँबाट पढ्नुपर्ने र कोर्स जुन बिएड इन्ट्रेन्स इक्जामको जुन कोर्स मैले डिजाइन गरेको छु त्यसको बारेमा हामी बुझ्नेछौँ. नाउ वी कम टु द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द भिडियो, फ्रम वेयर एन्ड हाउ टु स्टडी. कहाँबाट पढ्नु अनि कसरी पढ्नु, र कहाँबाट पढ्नु भन्दाखेरि चाहिँ www.spacerevision.com. Why? Because I have designed a special course for B.Ed Entrance Exam, जसमा General Knowledge, NEP 2020, Sikkim Education GK अनि Teaching Aptitude मैले detailed यसको कोर्स बनाएको छु. यु अल नो मी, माई नेम इज मनोज. तपाईँ मलाई च्यानलको थ्रुबाट त चिन्नु नै हुन्छ, बट एडिसनल्ली आई हेभ डन माई B.Sc एन्ड B.Ed. And also I have qualified my STET Sikkim Teachers Eligibility Test in my first attempt with All Sikkim Rank 2, and I feel I am qualified for designing this course. Ra yo course www.spacerevision.com website ma live bhaisakeko cha at the launch price of just ₹299. So now let us directly see how this course works. So isko lagi tapai spacerevision.com ko website ma janus, ra website ma gaisakepachi तपाईँले रेजिस्टर गर्नु सक्नुहुन्छ. हाउ टु रेजिस्टर मैले एउटा यसको लागि छुट्टै भिडियो बनाएको छु, तर सिम्पल प्रोसेस छ. तपाईँले यो डिटेल्सहरू हालेर रेजिस्टर गर्नु सक्नुहुन्छ बाई क्रिएटिङ अ न्यू अकाउन्ट. मेरो अलरेडी अकाउन्ट छ, सो म लगइन गर्छु. ओके, मेरोमा इमेल आइडी अनि पासवर्ड छ, सो आई जस्ट लगइन विथ माई क्रेडेन्सियल्स. सो वान्स आई लगइन, मेरो यहाँनिर यसरी ड्यासबोर्ड खोलिन्छ, माई कोर्स अनि कम्युनिटी कोर्स. ओके, तपाईँ जानुहोस् कम्युनिटी कोर्सेसमा, र कम्युनिटी कोर्सेसमा फर्स्टमै तपाईँले बिएड एन्ट्रेन्स एक्जामको यहाँनिर कोर्स देख्नुहुन्छ. सो यहाँ प्रिमियम छ, ₹299 फर 3 मन्थ्स. यसमा तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले अब यहाँ जेनरल नलेज, एनइपी, सिक्किम एजुकेसन, जिके, टिचिङ एप्टिट्युड यहीँ फर्स्टमै देखाउँछ. अब तपाईँले जेनरल नलेज क्लिक गर्नुहुन्छ, सेट वान क्लिक गर्नुहुन्छ, यो यहाँनिर खोलिँदैन. वाइ? बिकज यु निड टु एड इट टु माई कोर्स फर्स्ट. तपाईँले फर्स्टमा यसलाई पर्चेज गरेर माई कोर्समा एड गर्नुपर्छ अनि मात्रै खोलिन्छ. ओके, सो तपाईँले यहीँबाट खोल्नु ट्राई गर्नुभयो भने खोलिँदैन. सो तपाईँले के गर्नु पऱ्यो, अब पे ₹299 फर 3 मन्थ्स. सो तपाईँले जब यसमा क्लिक गर्नुहुन्छ, तपाईँलाई एउटा पेमेन्ट पेजमा रिडिरेक्ट गरिन्छ. पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गरिसकेपछि तपाईँको माई कोर्समा यो एड हुन्छ. ओके ओके, मेरो माई कोर्समा बिएड एन्ट्रेन्स एक्जामको कोर्स एड भइसकेको छ. जब म यसलाई ओपन गर्छु, यु विल गेट दिस जेनरल नलेज, एनइपी 2020, सिक्किम एजुकेसन जिके, टिचिङ एप्टिट्युड. अब तपाईँले जुनै टपिकबाट थाल्दा पनि भयो, जस्तो मैले ओपन गरेँ अरे सिक्किम एजुकेसन जिके,
ओके सिक्किम एजुकेशन जीके ओपन गर्छु इम्पोर्टेन्ट फ्याक्ट्स रिलेटेड टु एजुकेसन इन सिक्किम. अब मैले यो टपिक फर्स्टमा पढ्ने भनेर सोचेँ अरे. अब तपाईँले जुनै पनि टपिक पढ्दा भयो अथवा लेटेस्ट स्टार्ट विथ एनइपी 2020 एनइपी 2020 पनि पढ्दा हुन्छ तपाईँले. सो एनइपीलाई ओपन गर्नुहोस् र यहाँनिर स्टडी नोट्समा जानुहोस् सिधै र पहिला तपाईँले स्टार्ट गर्नु पऱ्यो नोट्सबाट. सिधै फ्ल्यासकार्ड अनि एमसिक्युजमा नजानुहोस्, तपाईँ जानुहोस् नोट्समा. सो लेटेस्ट से आई ओपन इन्ट्रोडक्सन टु नेसनल एजुकेसन पोलिसी. सो इन्ट्रोडक्सन टु नेसनल एजुकेसन पोलिसी म जब म ओपन गर्छु यसरी यहाँनिर नोट्स खोलिन्छ. अब तपाईँले आरामले एकदम यत्मिनानसँग यो नोट्स पढ्नु पऱ्यो. ओके सो अब यहाँबाट मुनिपट्टि तपाईँले जब नोट्स पढिसक्नुहुन्छ नोट्सकै मुनिपट्टि यहाँनिर फ्ल्यास कार्ड्सको अप्सन देख्नुहुन्छ. ओके सो फ्ल्यास कार्ड्स तपाईँले पढ्नुहोस्. जस्तो यहाँनिर वाट इज द एम अफ नेसनल एजुकेसन पोलिसी 2020 यसलाई सो आन्सर गर्नुहोस्. द एम अफ एनइपी 2020 इज टु ट्रान्सफर्म एजुकेसन सिस्टम इन इन्डिया. जस्तो यहाँनिर तपाईँले यहाँ फर्स्टमै देख्नु भएको थियो है नोट्समा पनि थियो यो कुरा. अप्रुभ बाई युनियन क्याबिनेट अफ इन्डिया कम्प्रिहेन्सिभ फ्रेमवर्क एम्ड एट ट्रान्सफर्मिङ द एजुकेसन सिस्टम इन इन्डिया. त्यही रिलेटेड क्वेसन तपाईँले यहाँ मुनिपट्टि भेट्नुहुन्छ. अब यो हाम्रो स्पेस डिभिजन वेबसाइटको खासियत के छ, तपाईँले यो क्वेसन याद थियो भने ठिकै छ, तर तपाईँलाई बिर्सेको थियो जुन तपाईँले नोट्समा पढ्नुभयो तपाईँलाई मजाले याद भएन भने यसलाई तपाईँले फर्गेट गर्न सक्नुहुन्छ. र हेर्नुहोस् फेरि यो क्वेसन आफै रिपिट भइहाल्यो किनकि तपाईँले फर्गट गर्नुभयो नि त होइन, एकपल्ट फेरि यो क्वेसन आयो. सो यहाँ हेर्नुहोस् द एम अफ एनइपी इज टु ट्रान्सफर्म द एजुकेसन सिस्टम इन इन्डिया. अब दुईपल्ट रिभिजन भइहाल्यो. सो लेटेस्ट चाहिँ अब सेकेन्ड टाइम रिभिजनमा तपाईँलाई पर्फेक्टली यो क्वेसन याद भयो अरे यसलाई पर्फेक्ट गरिदिनुहोस्. ओके अब तपाईँको नेक्स्ट क्वेसन आयो विच प्रिभियस पोलिसी डज एनइपी 2020 रिप्लेस. यसलाई सो आन्सर गर्नुहोस्. एनइपी 2020 रिप्लेसेस नेसनल पोलिसी अफ एजुकेसन 1986. सो यसलाई पनि पर्फेक्ट गरिदिनुहोस्. याद भयो अरे तपाईँलाई, याद भएन भने फर्गट गर्दा भयो. वेन वाज एनइपी 2020 अप्रुभ बाई क्याबिनेट. अब यसको सपोज मलाई याद छ अरे होइन, जुलाई 29 जुलाई 2020 यसको सपोज मलाई याद थियो, यसलाई पनि पर्फेक्ट गरिदिनुहोस्. अब यो क्वेसन पनि तपाईँले पढिसक्नुभयो. हु लेड द प्यानल अफ एक्सपर्ट्स द्याट फर्मुलेटेड एनइपी 2020. सो यो जुन प्यानल छ कसले हेड गर्नुभएको थियो एनइपी 2020 हेड गर्ने, एनइपी 2020 बनाउने भन्दाखेरि चाहिँ डक्टर के कस्तुरी रङ्गनले हेड गर्नुभएको थियो. सो यो तपाईँले सपोज बिर्सिनु भयो अरे, यसलाई जब तपाईँ ओके गर्नुहुन्छ फेरि यो क्वेसन आफै पपअप हुन्छ. हेर्नुहोस् ल, डक्टर के कस्तुरी रङ्गन फर्मर चेयरमेन अफ इसरो लेट द प्यानल अफ एक्सपर्ट्स. यसलाई तपाईँले पर्फेक्ट गरिदिनुहोस्. अब तपाईँले यो क्वेसन पढिसक्नुभयो. सो यसो गर्दा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा सेन्स अफ एकम्प्लिसमेन्ट आउँछ कि मैले यो क्वेसन पढिसकेँ भनेर होइन. अब हेर्नुहोस् वाट इज द एम अफ नेसनल एजुकेसन पोलिसी. अघि तपाईँले जुन फर्गट गर्नुभएको थियो डिफिकल्ट गर्नुभएको थियो होइन 5 मिनट्स, यो क्वेसन फेरि आएको छ. सो यसरी यो क्वेसन आफै रिपिट हुन्छ. अब तपाईँ लेटेस्ट चाहिँ फ्ल्यास कार्ड पढिसक्नुभयो, तपाईँ जानुहोस् एमसिक्युजमा. वेन वाज एनइपी अप्रुभ बाई युनियन क्याबिनेट. अब अहिलेकै फ्ल्यास कार्डकै क्वेसन यहाँ पनि छ. 29 जुन 2020. सो 29 जुलाई 2020 जुन होइन. सो यसलाई तपाईँले सब्मिट गर्नुहोस्. सो तपाईँले याद थियो अरे, पर्फेक्ट गरिदिनुहोस् होइन. तपाईँको यो पढिसक्नुभयो. हु लेड द प्यानल अफ एक्सपर्ट्स हु फर्मुलेटेड एनइपी डक्टर के कस्तुरी रङ्गन. अघि हामीले फ्ल्यास कार्डमा पनि पढेको थियौँ. यसलाई सब्मिट गर्नुहोस्, पर्फेक्ट गरिदिनुहोस्, तपाईँले एमसिक्यू पढिसक्नुभयो. सो इन दिस वे यु कम्प्लिटेड द फर्स्ट टपिक. अब तपाईँले सेकेन्ड टपिक पढ्नु थाल्दा भयो. सेकेन्ड टपिक आरामसँग पढ्नुहोस् नोट्सबाट. त्यहाँबाट स्कुल एजुकेसन छ यहाँनिर, अलिक मुनि जानुहोस्. स्कुल एजुकेसनको बादमा हायर एजुकेसन छ. सो हायर एजुकेसन पनि पढिसक्नुहोस्. त्यहाँबाट हायर एजुकेसन पढिसकेपछि तपाईँको यहाँ फेरि 16 फ्ल्यास कार्ड 6 एमसिक्यू छ. सो तपाईँले यो फ्ल्यास कार्ड र एमसिक्यू सक्नुहोस्, फेरि अर्को टपिकमा जानुहोस् टिचर्स एजुकेसन एन्ड ट्रेनिङ. सो यसरी तपाईँले आरामले पढ्नुहोस्, पढिसकेपछि टक्कै त्यसको एमसिक्यू र फ्ल्यास कार्ड आइहाल्छ. त्यहाँबाट तपाईँले अब यसरी एउटा टपिक तपाईँलाई कम्प्लिट हुन्छ, तपाईँलाई पढ्नु पनि मजा आउँछ. सो यसरी तपाईँले यो नोट्स कम्प्लिट गर्नु सक्नुहुन्छ. सो इन दिस वे अब तपाईँ यतापट्टि जानुहुन्छ स्टडी फ्ल्यास कार्डमा जानुभयो भने अघिकै जुन क्वेसनहरू छ अब यतापट्टि बादमा पपअप हुन्छ, तपाईँले जहिले पाए तहिले रिभिजन गर्दा हुन्छ. ओके सो तर पहिला चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ नोट सेक्सनबाटै पढ्नु पऱ्यो. सो अब तपाईँले जस्तो सिक्किम एजुकेसन जिके इम्पोर्टेन्ट फ्याक्ट्स रिलेटेड टु एजुकेसन. सो तपाईँले अब सिक्किम एजुकेसन जिके यो पढ्दा पनि हुन्छ. यहाँबाट सुरु गर्नुभयो भने यहाँ तपाईँको नोट्समै एमसिक्युज मैले बनाएर राखिदिएको छु. सो तपाईँले पढ्नु पनि सजिलो हुन्छ. ओके सो यो एमसिक्युजहरू तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ. अब तपाईँ टिचिङ एप्टिट्युडमा जानुभयो भने यहाँनिर सेट 1 लिएर सेट 6 छ. सेट 1 जानुहोस्, सेट 1 ओपन गर्नुहोस्. अब तपाईँले यहाँनिर टिचिङ एप्टिट्युडको क्वेसन्सहरू पनि पाइहाल्नुहुन्छ. ओके र अलिक मुनि जानुहोस्, यहाँनिर तपाईँको फ्ल्यास कार्ड 0 एमसिक्युज 10 किनकि यहाँ 10 थियो. अब तपाईँको टिचिङ एप्टिट्युड त फ्ल्यास कार्ड्सबाट पढ्नु सकिँदैन, अप्सन चाहिन्छ तपाईँलाई. त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ एमसिक्युजमा गएर यो गर्नुहोस्. ओके सो एमसिक्युज तपाईँले अब गर्नुहुन्छ, यसलाई सब्मिट गर्नुहुन्छ, डु द निडफुल, पर्फेक्ट गर्नुहोस्. फेरि अर्को क्वेसन आउँछ, फेरि यसलाई सब्मिट. वाट वेन स्टुडेन्ट्स आस्क क्वेसन इन क्लासरुम वाट सुड द टिचर डु. सो इन्करेज देम टु आस्क मोर क्वेसन्स गरेर सब्मिट गर्नुहोस्. ओके
सो पर्फेक्ट गरेर गर्नुहोस्. सो यसरी तपाईँले एमसिक्युज पढिसक्नु भयो भने तपाईँलाई एउटा सेन्स अफ एकम्प्लिसमेन्ट आउँछ कि मैले पढिसकेँ भनेर. सो तपाईँले अब कसरी थाल्नुहुन्छ, कुन टपिकबाट थाल्नुहुन्छ, इट इज अप टु यु. मैले पढ्ने मटेरियल रेडी राखिदिएको छु, अब पढ्नु थाल्नुहोस्, वेबसाइटमा जानुहोस्, कोर्स पर्चेस गर्नुहोस् एन्ड देन बिगिन योर प्रिपेरेसन एन्ड टेक एडमिसन इन द प्रेस्टिजियस बिएड कलेज अफ सिक्किम, द्याट इज सोरेङ बिएड कलेज. सो थ्याङ्क यू अल, विल मिट इन द नेक्स्ट भिडियो.